नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। एमसीसीको विरोधमा संसद भवन अगाडि दिनभर प्रदर्शन। सुरक्षाकर्मी र प्रदर्शनकारी बीचको झडपमा प्रदर्शनकारी सहित सुरक्षाकर्मी समेत घाइते। जबरजस्ती एमसीसी पारित गर्ने प्रयास नगर्न कांग्रेसलाई एकीकृत समाजवादीका नेता खनालको चेतावनी। संशोधन नगरी पेश गरी विपक्षीमा उभिने माओवादीको निर्णय। आगामी वैशाख 30 गते हुने स्थानीय निर्वाचनको तयारी तीव्र। भोलिदेखि दल दर्ता गर्न निर्वाचन आयोगको आह्वान। अमेरिकाको इतिहासमै पहिलो पटक बन्दुक निर्माण कम्पनीद्वारा जिम्मेवारी वहन। हत्याकाण्डमा मारिएका परिवारलाई क्षतिपूर्ति दिने निर्णय। र ए डिभिजन लिगको उपाधि मच्छिन्द्रलाई 7 बाटोलाई 1-0 हराउँदै मच्छिन्द्र 2 खेल अगावै च्याम्पियन बन्न सफल। सबैभन्दा राम्रो छड कुन छ होला? उच्चतम लचकताका साथै असीम भारवहन क्षमता भएको अम्बे स्टिल जतिको भरपर्दो अरु कुनै स्टिल छैन। अम्बे स्टिल्स जे भन्छ दिगो भन्छ। युनाइटेड सिमेन्ट्स 53 ग्रेडको ओपीसी सिमेन्ट, सर्वाधिक पकड भएको सिमेन्ट, नेपालकै सर्वोत्कृष्ट ग्रेडमा युनाइटेड सिमेन्ट्स। अब पूरा समाचार। सरकारले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अघि बढाउने कसरत गरिरहेका बेला त्यसको विरोधमा भएका सडक प्रदर्शनहरूले आज संघीय राजधानी काठमाडौँ अस्तव्यस्त बन्यो। आज दिनभर काठमाडौँ उपत्यकाका मुख्य सडकहरूमा भएको प्रदर्शनले सर्वसाधारणले शास्ति मात्र पाएनन्। प्रहरी र प्रदर्शनकारीहरू बीच झडप हुँदा अवस्था तनावग्रस्त बन्यो। सधैँझै व्यस्त रहने काठमाडौँ नयाँ बानेश्वर छेउछाउ बिहिबार फरक दृश्य देखिए। नजिकैको संसद भवनभित्र चलिरहेको संसद बैठकले एमसीसी पास गर्न लागेको भन्दै त्यसको विरोधमा मध्याह्नदेखि नै सडकमा नाराबाजीका स्वरहरू सुनिन थाले। एमसीसीको विरोधमा उत्रिएका प्रदर्शनकारीहरूले एमसीसीका विरुद्धमा नाराबाजी समेत लगाए। खास गरी एमसीसीको विरोधमा त्यसरी प्रदर्शन गर्नेहरूमा सत्तासीन राजनैतिक दलका भारतीय संगठनहरू पनि थिए। त्यसबाहेक संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दल र संसद बाहिर रहेका केही कम्युनिस्ट घटक र अन्य मोर्चाहरू सहभागी थिए। संसदमा एमसीसी पेश हुन नदिन दबाव स्वरूप भएको विरोध प्रदर्शनमा उत्रिएका केही संगठनहरूले त्यसबेला आफ्नो विरोध कार्यक्रम स्थगित गरे जब संसदको कार्यसूचीमा एमसीसीले प्रवेश पाएन भन्ने खबर बाहिरियो। तर राष्ट्रिय प्रजातन्त्र पार्टी रापरवाले भने आफ्नो विरोधका कार्यक्रम जारी राख्यो। हरेक बुँदाहरू जो राष्ट्रघाती छन्, हाम्रो संविधानसित नमिल्ने छ, हाम्रो स्वतन्त्रतासित नमिल्ने छ, हाम्रो सार्वभौम सत्तासित बाज्ने छ, यी यस्ता कुराहरू हाम्रो नियम कानुन, नेपालका नियम कानुनहरूसित बाज्ने बुँदाहरू सबै खारेज हुनुपर्छ। र सन् एमसीसी जनताले जनमतले यही अवस्थामा पास गर्न हुन्न भनेर दिएको म्यान्डेटलाई नमान्ने एमाले को, अरू पार्टी को, हामी को? यस्तो एमसीसी जस्तो प्रोजेक्ट आउनुपर्छ, विकास गर्नुपर्छ। तर यसमा कानुन बाजिएमा यसको निर्णय एमसीसीले आफै गर्नेछ भन्ने कानुन कसले ल्यायो? रापरवाले आफ्नो विरोध प्रदर्शनका क्रममा निषेधित क्षेत्र तोड्न खोजेपछि सुरक्षाकर्मीले रोक्न खोज्यो। तर त्यस क्रममा सुरक्षाकर्मी र प्रदर्शनकारी बीच घम्साघम्सीको स्थिति सिर्जना भएपछि प्रदर्शनकारीले सुरक्षाकर्मीमाथि ढुङ्गा र इट्टा प्रहार गर्न थाले। त्यसपछि प्रदर्शनकारीलाई तितरबितर पार्न सुरक्षाकर्मीले अश्रु ग्यास, पानीको फोहरा र लाठी प्रयोग गरे। सुरक्षाकर्मी र प्रदर्शनकारी बीचको दोहोरो झडपमा परि 9 जना सुरक्षाकर्मी र केही प्रदर्शनकारी घाइते समेत हुन पुगे भने अवस्था तनावग्रस्त बन्न पुग्यो। झडपका क्रममा प्रहरीले सयौं प्रदर्शनकारीलाई नियन्त्रणमा समेत लिएको थियो। बुधबार दिनभर रणभूमि जस्तो बनेको संसद भवन वरपरको सुरक्षा व्यवस्थामा भने थप कडाई गरिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्य र साजन थापाका साथ महेश कठायत, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले जबरजस्ती एमसीसी संसदबाट पारित गर्ने प्रयास नगर्न नेपाली कांग्रेसलाई चेतावनी दिनु भएको छ। सम्मानित नेता खनालले नेपाली जनतालाई गुमराहमा राखेर गरिएको सो सम्झौता संशोधन नभई पारित हुन आफ्नो पार्टीले नदिने अडान समेत दोहोर्याउनु भयो। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले यो सम्झौतामा गम्भीर खालका राष्ट्रिय हित विपरीतका कुराहरू रहेको उल्लेख गर्दै त्यसलाई बल प्रयोग गरेर पास गर्छु भन्न नमिल्ने तर्क समेत गर्नुभयो। गम्भीर र गम्भीरतम राष्ट्रिय हितका विपरीतका कुराहरू छन्, त्यो कुरा नसचिकन र ती कुराहरूमा सुधार नभइकन यो एमसीसी पास हुन सक्दैन। यो लोकतन्त्रमा अनेकन विषयहरूमा बहस हुन्छ, विवाद हुन्छ र कतिपय कुराहरू मिल्दैन। असहमतिको विषयमा बल प्रयोग गरेर हुन्छ, धाक धम्की दिएर हुन्छ। नेता खनालले सरकारमा रहेर पनि सरकारले ल्याएका गलत कुराको विरोध गर्न पाउने बताउनु भयो। सत्तारूढ नेकपा माओवादी केन्द्रले एमसीसी परियोजनाको विपक्षमा मतदान गर्ने भएको छ। बुधबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकले सरकारले एमसीसी परियोजना संशोधन नगरी संसदमा पेश गरे त्यसको विपक्षमा मतदान गर्ने निर्णय गरेको हो। माओवादीले एमसीसी परियोजनालाई संशोधन र परिमार्जन नगरी यथास्थितिमा संसदबाट पारित गर्न नसकिने निर्णय गरेको पार्टीका प्रमुख सचेतक देवप्रसाद गुरुङले बताउनुभयो। उहाँले एमसीसी परियोजना अगाडि बढाउने हो भने राजनीतिक दलहरूका बीचमा राष्ट्रिय सहमति बनाउनु पर्ने बताउनु भयो। रहेका असमान शर्तहरू, असमान राष्ट्रिय प्रतिकूलका प्रावधानहरू संशोधन नगरिकन, परिमार्जन नगरिकन यथास्थितिमा चाहिँ त्यसलाई अगाडि बढाउन सकिँदैन, त्यसलाई पास गर्न सकिँदैन र जबरजस्तीले पास गर्यो भने पनि जबरजस्तीले लिएर आयो भने हामी त्यसको विपक्षमा मतदान गर्ने। सत्तारूढ दलको सहमति बिना एमसीसी परियोजना संसदबाट पारित भएमा गठबन्धन स्वतः तोडिने प्रमुख सचेतक गुरुङले बताउनु भयो। अब सहमति बिना गर्ने कुरा त सरकारले गठबन्धन तोडेर गर्ने कुरा हो। गठबन्धन तोडेर गइसकेपछि सरकारमा रहने कुरा सायद गठबन्धन तोडेर एमसीसी अगाडि बढाइए माओवादी केन्द्र सरकारबाट बाहिरिने सचेतक गुरुङले बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध कायमै राखेको छ। प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नाराबाजी सहित अवरोध कायमै राखेको हो। एमालेको अवरोधका बीच सुरु भएको संसद बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबाको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले थारू आयोगको तेस्रो वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्नु भएको छ। त्यसैगरी बैठकले 2064 सालको संविधान सभामा समानुपातिक तर्फबाट निर्वाचित सदस्य जगतबहादुर ताजपुरिया, 2058 सालमा तत्कालीन नेकपा एमालेको तर्फबाट निर्वाचित सदस्य तथा हाल नेकपा एकीकृत समाजवादीमा रहनुभएका लक्ष्मीदास मानन्दर र 2070 सालको संविधान सभामा तत्कालीन नेकपा एमालेको तर्फबाट निर्वाचित सदस्य भई हाल नेकपा एकीकृत समाजवादीमा रहनुभएका डाक्टर दुमन सिंह थापाको निधनप्रति शोक व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। बैठकको प्रारम्भमै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नाराबाजी गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले बैठकमा भएको अवरोधका कारण सभाको गतिशीलतामा असर परेको भन्दै सभा सञ्चालनमा सहयोग गर्न अनुरोध गर्नुभएको थियो। आफ्नो भूमिकाप्रति संवेदनशील हुनु, अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न म सम्बन्धित मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। उहाँले प्रतिनिधि सभामा राज्य सञ्चालनका लागि आवश्यक पर्ने 42 वटा विधेयकहरू सभामा विचाराधीन रहेकाले सो विधेयकहरूलाई पारित गरी राज्य सञ्चालनमा सहयोग गर्नुपर्ने बताउनुभयो। यी विधेयकहरूलाई नियमानुसार पारित गरी राज्य सञ्चालनमा सहयोग गर्नु हाम्रो दायित्व पनि हो।
प्रतिनिधि सभाको अर्को बैठक फागुन 6 गते शुक्रबार दिनको 1 बजेका लागि बोलाइएको छ। पछिल्लो समय पुनः एकपटक एमसीसीको विषयले सदन र सडक दुवै तातेको छ। राजनीतिक नेतृत्वका लागि यति बेला एमसीसी निल्नु न ओकल्नु भएको छ। जसरी भए पनि अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौतालाई संसदमा पेश गरी अनुमोदन गराउने पक्षमा रहेको सरकारलाई एमसीसी पारित गराउन सकस देखिएको छ। विशेष गरी सत्ता गठबन्धनका दलहरू बीच नै एमसीसीका विषयमा मतभिन्नता देखिँदा सरकारलाई एमसीसी अघि बढाउन कठिनाई भएको हो। जसअनुसार बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा एमसीसी पेश गर्ने सरकारको प्रयास असफल हुन पुग्यो। बुधबार बसेको प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसदहरूले एमसीसीका विषयमा मिश्रित प्रतिक्रिया जनाएका छन्। केही सांसदहरूले एमसीसी सम्झौता नेपालको स्वाधीनता र स्वाभिमान विरोधी भएको दावी गर्दै संसदबाट अनुमोदन गर्नै नहुने बताउनुभयो भने केही सांसदले एमसीसी संशोधन र परिमार्जन गरेर मात्रै पास गर्नुपर्ने बताउनुभयो। दोस्रो बुदामा के लेखेको छ भने यो कम्प्याक्ट र यस सम्झौतासँग नमिल्ने गरी कसैसँग पनि कुनै काम गर्न नपाइने अनि के हो यस्तो कुरा। त्यसकारण यो कुरा कुनै चीनसँग भारतसँग कसैसँग सम्बन्धित छैन। यो के कुरासँग सम्बन्धित छ भने हाम्रो देशको स्वाधीनता, हाम्रो कानुन, हाम्रो स्वतन्त्र परराष्ट्र नीति त्योसँग सम्बन्धित छ नि। अनि त्यो कुराहरू उठाउनु त साँच्चै के भन्नुहुन्छ भने प्रत्येक देशभक्त नागरिकको कर्तव्य हो नि। अब हामीले के भनिरहेका छौँ त भन्दाखेरि यो चाहिँ राष्ट्रिय हित प्रतिकूलका प्रावधानहरू रहेको हुनाले चाहिँ संशोधन र परिमार्जनको लागि ती प्रावधानहरूलाई संशोधन र परिमार्जनलाई पहल गरौँ, वार्ता गरौँ, कुराकानी गरौँ। जति संशोधन गर्न सकिन्छ, जति परिमार्जन गर्न सकिन्छ त्यो प्रयास गरौँ र त्यसको आधारमा चाहिँ राष्ट्रिय सहमति जुटाउने कोसिस गरौँ र त्यही राष्ट्रिय सहमतिको आधारमा अगाडि बढौँ भनेर भनेको छ। त्यस्तै एमसीसीको विषयमा जनस्तरमा समेत विरोध भइरहेका बेला यसलाई थप गिजोल्न नमिल्ने कतिपय सांसदहरूको भनाइ छ। कार्यव्यवस्थाबाट पनि उहाँहरू चाहिँ भाग्नु भएको छ र आफ्नो कुरा उहाँहरूले प्रष्ट रूपमा राख्न सकिरहेको छैन र उहाँहरूले त्यो कुरो राख्नु चाहिँ आवश्यकता छ। जनताको बिचमा आफ्नो धारणा के हो भन्ने कुरा प्रष्ट रूपमा प्रमुख प्रतिपक्ष आउनुपर्छ र हामी संसदलाई सुचारू गरेर सांसदहरूले चाहिँ नि छलफलमा भाग लिन सक्ने वातावरण तयार गरेर यसलाई चाहिँ नि टेबल गर्नुपर्छ र छलफलमा चाहिँ नि लैजानुपर्छ भन्ने कुरा हाम्रो चाहिँ नि रहेको छ। अमेरिकाले दिने एउटा परियोजना स्वीकार नगर्दा सबै सहयोग बन्द हुन्छ भन्ने भ्रम पाल्न आवश्यक नरहेको सांसदहरूको ठहर छ। अनि अमेरिका हाम्रो 70 वर्षदेखिको एउटा घनिष्ठ मित्र राष्ट्र हो र एउटै हिउँदले जाडो जाँदैन। यो सम्बन्ध नेपालसँगको सम्बन्ध हाम्रो लागि अमेरिकाको सम्बन्ध जति प्यारो छ, अमेरिकाको निम्ति पनि नेपालसँग सम्बन्ध राखिराख्नु त्यति नै महत्त्वपूर्ण कुरा छ भन्ने कुरा सबैले बुझ्नुपर्छ। लामो समयदेखि चर्चाको विषय बन्दै आएको एमसीसीका विषयमा अहिले सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच नै दूरी बढ्दै गएको छ। एमसीसीकै विषयले सत्ता गठबन्धन टुट्न सक्ने विश्लेषण भइरहेका बेला यथास्थितिमा एमसीसी संसदमा पेश भए सरकारबाट बाहिरिने माओवादी केन्द्रको चेतावनीले गठबन्धनमा भएको गडबडलाई थप बल पुगेको छ। क्यामेरामा जयराज थपलियाका साथ महेश कठायत, काठमाडौँ। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले एमसीसी सम्झौता शुक्रबार 6 गते बोलाइएको प्रतिनिधि सभा बैठकमा टेबल हुने बताउनु भएको छ। नेपाली कांग्रेसका नेता समेत रहनुभएका मन्त्री बडुले दलहरू बीचको सहमतिमै सम्झौता अघि बढाउन आवश्यकता महसुस गरेरै सरकारले आज र भोलि 2 दिनको समय दिएको पनि स्पष्ट पार्नुभयो। मन्त्री बडुले एमसीसीलाई टुङ्गो लगाउने सार्वभौम संस्था संसद भएकाले त्यही छलफल गरेर टुङ्गो लगाउन सरकारले चाहिरहेको बताउनुभयो। मन्त्री बडुले सम्झौतामा सहमति जुटाउन सरकारले सबै दलहरूलाई आह्वान गरिरहेको पनि स्मरण गराउनुभयो। संसदमा प्रवेश गराउने, टेबल गर्ने र छलफलमा पुर्याउने हाम्रो उद्देश्य हो। अब छलफलका निमित्त दलहरूको बिचमा अझ केही समय चाहिन्छ भन्ने भइसकेपछि हामीले 1 दिनको समय अरू दिउँ र 5 गते हुन्छ भने आजको दिन, भोलिको दिन हामीसित रह्यो नि त। 2 दिनको एउटा थप सल्लाह र थप सहमति जुटाएर 6 गतेकोमा हामीले प्रस्तुत गर्ने। मन्त्री बडुले विगतमा बनेका सबै पार्टी नेतृत्वको सरकारले आवश्यकता बोध गरेको एमसीसीलाई वर्तमान सरकारले संसदबाट पारित गराउन पहल गरेको बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम।
जनता समाचारमा अब थप समाचार। निर्वाचन आयोगले भोलिदेखि दल दर्ताका लागि आह्वान गरेको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि भोलिदेखि फागुन 15 गतेसम्म दल दर्ता गर्न सकिने आयोगले जनाएको छ। आयोगमा 106 वटा दल दर्ता भएका छन्। आयोगले स्थानीय तह निर्वाचनका लागि संविधानको धारा 271 बमोजिम राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 बमोजिमको ढाँचामा दल दर्ता गर्न आह्वान गरेको हो। निवेदनको ढाँचा आयोगले वेबसाइटबाट डाउनलोड गर्न वा आयोग सचिवालयबाट प्राप्त गर्न सकिने समेत जनाएको छ। दल दर्ताका लागि निवेदन दिँदा दल सम्बन्धी विवरण, राजनीतिक दलको पूरा र संक्षिप्त नाम, स्थापना भएको मिति, आयोगमा दर्ता भएको मिति, केन्द्रीय कार्यालय रहेको ठेगाना, पत्राचार गर्ने ठेगाना, टेलिफोन नम्बर, इमेल र वेबसाइट खुलाउनु पर्ने आयोगले जनाएको छ। त्यस्तै दलको केन्द्रीय कार्यकारिणी समिति, प्रदेश र जिल्ला समितिका पदाधिकारी तथा सदस्यको संख्या, आयोगमा दलले वार्षिक लेखा परीक्षण प्रतिवेदन पेश गरेको मिति र दलको केन्द्रीय स्तर, प्रदेश स्तर र जिल्ला स्तरको कार्यकारिणी समितिको पछिल्लो निर्वाचन भएको मिति पनि खुलाउनु पर्नेछ। यसभन्दा अघिको स्थानीय तहको निर्वाचनमा प्राप्त गरेको निर्वाचन चिन्हको सट्टा अर्को निर्वाचन चिन्ह लिन चाहने दलले आफूले प्राप्त गर्न चाहेको 3 वटा निर्वाचन चिन्ह प्राथमिकताका क्रम अनुसार उल्लेख गर्नुपर्नेछ। गण्डकी प्रदेशका प्रदेश प्रमुख पृथ्वीमान गुरुङले प्रदेश सरकार मार्फत जनताको अपेक्षा अनुसारको धेरै कामहरू हुन बाँकी रहेको बताउनु भएको छ। बुधबार गण्डकी प्रदेश सरकारको 4औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै प्रदेश प्रमुख गुरुङले जनताको अपेक्षा अनुसारको काम प्रदेश सरकार मार्फत हुनै बाँकी रहेको बताउनु भएको हो। यद्यपि प्रदेश सरकार मार्फत ऐन कानूनको निर्माण हुनुका साथै विकास र समृद्धिको कामको भने सुरुवात भएको उहाँले बताउनु भयो। ऐन कानुन नियमका ऐन कानुनहरू निर्माणका साथै जनताका घर दैलोमा प्रदेश सरकारका माध्यमबाट हुने विकास र समृद्धिका कार्यहरूको राम्रो सुरुवात भएको छ। कार्यक्रममा बोल्दै गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले गण्डकी प्रदेशमा सत्तापक्ष र प्रतिपक्ष बीच द्वन्द्व नभई विशुद्ध राजनीतिक प्रतिस्पर्धा रहेको बताउनुभयो। उहाँले प्रदेशको राजनीति परिपक्व, लोकतान्त्रिक र जनउत्तरदायी भएको उल्लेख गर्नुभयो। प्रतिपक्षका बीचमा कुनै अस्वाभाविक विभेद द्वन्द्व छैन। हाम्रा बीचमा विशुद्ध राजनीतिक प्रतिस्पर्धा छ। त्यो अत्यन्त मर्यादित र प्रतिफलयुक्त छ भन्ने मलाई लाग्दछ। मुख्यमन्त्री पोखरेलले प्रदेश स्थापना भएको छोटो समयमा नै सरकारले जनताको मन जित्न सफल भएको दावी गर्नुभयो। सरकारले गरेका विकास, निर्माण तथा सेवा प्रवाहले प्रदेश सरकारको महत्त्व जनताले आत्मसात गरेको उहाँले बताउनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 639 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार गत 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। यससँगै हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,905 पुगेको छ। बुधबार 1,600 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 18,251 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 6,782 पीसीआर तथा 2,974 एन्टिजेन परीक्षण भएको मन्त्रालयको तथ्याङ्क रहेको छ। पाल्पाको रेब्दीकोट गाउँपालिकाले दूध उत्पादनमा अनुदान दिन थालेपछि भैँसी पालन गर्नेहरू उत्साहित भएका छन्। गाउँपालिकाले प्रति लिटर 4 रुपैयाँ अनुदान दिने भएपछि गाउँपालिकाका भैँसी पालक किसानहरू खुसी भएका हुन्। पाल्पाको रिब्दीकोट गाउँपालिकाले दूध उत्पादनमा अनुदान दिन थालेपछि भैँसी पालन गर्नेहरू उत्साहित भएका छन्। गाउँका कैयन युवा पैसा कमाउन भन्दै विदेश जाने लहर चलिरहँदा पाल्पाको रिब्दीकोट 2 भुटुकाका दीपक पाण्डेले सुरु गरेको व्यावसायिक पशुपालनबाट अहिले वार्षिक 10 लाख रुपैयाँ आम्दानी गर्नुहुन्छ। गाउँका केही साथीहरू विदेश पलायन हुँदै गर्दा स्वदेशमै बस्ने र व्यावसायिक पशुपालन गर्ने सोच बनाएका पाण्डेसँग अहिले 4 वटा भैँसी र 2 वटा दुहुना गाई छन्।
दैनिक 40 लिटरसम्म दुध बेच्ने गरेका पाण्डेले वर्षमा दुध बेचेर मात्र 7 लाख रुपियाँ आम्दानी गर्नुहुन्छ। भैँसी पालन बाहेक पाण्डेले बाख्रा पालन र तरकारी खेती समेत गर्नुहुन्छ। मेरो 4वटा भैँसी छ, 2वटा गाई छ, दुहुना गाईहरू। मेरो चाहिँ 40वटा चाहिँ बाख्रा छ, ठुलो सानो गरेर। यसबाट चाहिँ अब दुधहरू चाहिँ हाम्रो चाहिँ अब यो सिजनमा पर डे चाहिँ 40 लिटरसम्म चाहिँ दुधहरू चाहिँ हामीले चाहिँ डेयरीमा लगेको छौँ। नेपाली समाजमा कृषि क्षेत्रमा काम गर्दा प्रोत्साहन भन्दा हतोत्साहित गर्ने परम्पराका कारण धेरै नेपाली युवा विदेश नै बाध्य भएका छन्। स्वदेशमै कृषि तथा पशुपालन गरी आम्दानीसँगै बेरोजगार युवालाई रोजगार बनाउने काम निकै चुनौतीपूर्ण भए पनि निरन्तर मेहनत गर्दा सफल हुने भैँसी पालक कृषकहरूको भनाइ छ। भैँसी पालन गर्दा दुध घिउ बिक्रीसँगै मल पनि तरकारी खेतीमा प्रयोग गर्न सकिन्छ। यसबाट केही दुधहरू घिउहरू हल्का फुल्का बेचेर केही रकमहरू होइन 1देखि 15सम्म 1-15सम्म हामीले आम्दानी स्रोतहरू लिइराखेका छौँ होइन। पछिल्ला वर्षहरूमा यहाँका युवा व्यावसायिक रूपमा पशुपालन गरी दूध र मासु उत्पादन गरेर आत्मनिर्भर हुन थालेका छन्। दूध र मासुमा पाल्पा जिल्ला आत्मनिर्भर भएकोमा जिल्लावासी खुसी छन्। विदेश गएर फर्केकाहरू पनि पुनः नजाने गरी विभिन्न पेसा व्यवसायमा संलग्न भएका छन्। गाउँपालिकाले गत वर्ष उन्नत जातका भैँसी 50% अनुदानमा वितरण गरेको थियो। गाउँपालिकाले कृषकलाई घर दैलोमै गएर प्राविधिक सेवा दिइरहेको छ। मासिक चाहिँ 50,000 दुध लिटर चाहिँ उत्पादन हुन्छ। हामी चाहिँ गत वर्ष चाहिँ भैँसी प्रवर्धन कार्यक्रममा चाहिँ मुरा तथा मुरा क्रस भैँसी चाहिँ 50 चाहिँ खरिद गरेर चाहिँ गाउँपालिकामा प्रशस्त मात्रामा चाहिँ दुध उत्पादन गरेका छौँ। अनि चाहिँ पशुतर्फबाट चाहिँ पशु प्राविधिकले चाहिँ किसानहरूको घर दैलोमा गएर चाहिँ सहयोग चाहिँ गरिरहेका छौँ। पछिल्लो समय विदेशबाट फर्केकाहरूको आकर्षण पशुपालन र कृषिमा देखिएको छ। विदेश गएर फर्केका र अध्ययन गर्दा गर्दै पनि कृषि पेसा अँगाल्ने युवाहरूको संख्यामा वृद्धि भएको छ। पाल्पाबाट विजय कुमार बौडेलको रिपोर्ट। अब आर्थिक समाचार। सर्वोच्च अदालतले नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीलाई पुनर्बहाली नगरेकोमा 7 दिनभित्र लिखित जवाफ दिन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको छ। रेग्मीले अदालतको आदेश विपरीत आफूलाई पुनर्बहाली नगरेको भन्दै दायर गरेको अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्चका न्यायाधीश कुमार रेग्मीको इजलासले बुधबार उक्त आदेश जारी गरेको हो। आदेशमा 7 दिनभित्र लिखित जवाफ पेश गर्न समेत भनिएको छ। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट पारित गर्ने योजना सहित संसदमा पेश हुने समाचारले मंगलबार अर्धशतक बढीले बढेको नेप्से बुधबार प्रस्ताव टेबुल नभएपछि पुनः दोहोरो अङ्कले घटेको छ। बुधबार नेप्से परिसूचक 0.72% अर्थात् 19.84 अङ्कले घटेर 2734.44 बिन्दुमा झरेको छ। कारोबार खुलेदेखि नै घट्न थालेको बजारमा कारोबारमा आएका 13 उपसमूहगत सूचक मध्ये अन्य र जीवन बीमा बाहेक सबै घटेका छन्। जलविद्युत कम्पनीको सूचक सबैभन्दा धेरै 2.18% घटेको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको मध्यावधिक समीक्षा गर्ने भएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिमा केही नीतिहरू परिवर्तन गर्ने अपेक्षा सरकारवालाहरूले गरिरहेका छन्। राष्ट्र बैंकले मौद्रिक नीतिको मध्यावधि समीक्षाका लागि केही साता अघि सरकारवालाहरूसँग छलफल गरिसकेको छ। नेपाल राष्ट्र बैंकलाई मौद्रिक नीतिको मध्यावधि समीक्षामा समेट्नुपर्ने सुझाव उद्योग वाणिज्य महासंघ तथा नेपाल बैंकर्स संघहरूले पठाइसकेका छन्। बैंकर्स संघले सीडी रेसियोलाई सहज बनाउन तथा पुँजीकोष अनुपातलाई सहजीकरणको लागि उपकरण जारी गर्न दिन माग गरेको छ। यस्तै महासंघले ब्याज दर वृद्धि दर रोकिनुपर्ने तथा तरलता सहज बनाउनुपर्ने लगायतका सुझाव दिएका छन्। नेपाल राष्ट्र बैंकले मध्यावधि समीक्षामा केही नीतिगत व्यवस्थामा परिवर्तन गर्न सक्ने अपेक्षा गरिएको छ।
जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। सातोबाटो युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्र फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलको उपाधि जितेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मच्छिन्द्रलाई जित दिलाउन विदेशी खेलाडी नोरल्यान्ड नोभ्रुजोभले निर्णायक गोल गरेका थिए। खेलको 53औं मिनेटमा अजरबैजानका खेलाडीले निर्णायक गोल गरेका थिए। जितसँगै शीर्ष स्थानको मच्छिन्द्रले 11 खेलमा 29 अङ्क जोडेको छ। दोस्रो स्थानको मनाङको 20 अङ्क रहेको छ। सातोबाटोले 11 खेलमा 15 अङ्क जोडेको छ। सातोबाटो 6औं स्थानमा रहेको छ। यसअघि मच्छिन्द्रले 2076 सालमा पहिलो पटक शीर्ष डिभिजन लिगको उपाधि जितेको थियो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा त्रिभुवन आर्मी क्लब बराबरीमा रोकिएको छ। एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा 10 खेलाडीमा समेटिएको आर्मीले हिमालयन शेर्पा क्लबसँग 1-1 गोलको बराबरी खेलेको हो। सुरुवाती अग्रता जोगाउन नसक्दा आर्मी बराबरीमा रोकिएको हो। खेलको 26औं मिनेटमा कप्तान जर्ज प्रिन्स कार्कीले गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 65औं मिनेटमा मुतम्बा पिस्टोनले गोल गर्दै हिमालयनलाई 1-1 गोलको बराबरीमा ल्याए। यस्तै खेलको इन्जुरी समयमा गोलकिपर विकेश कुथुले रातो कार्ड पाएपछि आर्मी 10 खेलाडीमा समेटिएको थियो। यस बराबरीसँगै आर्मीले 11 खेलमा 19 अङ्क जोडेको छ। आर्मी लिगको तेस्रो स्थानमा रहेको छ। हिमालयनले 11 खेलमा 13 अङ्क जोडेको छ। 7औं प्रधान सेनापति खुला म्याराथन तथा रन फर फन प्रतियोगिता फागुन 14 गते काठमाडौँमा आयोजना हुने भएको छ। युनिटी टिम स्पिरिट एन्ड स्ट्रेन्थ थिम अन्तर्गत पुरुषतर्फ फुल र हाफ म्याराथन तथा महिलातर्फ हाफ म्याराथन आयोजना हुनेछ। त्यसैगरी सैनिक अधिकृत तथा सैनिक सहचारीतर्फ पुरुष र महिलाको 10 किलोमिटर दौड हुने नेपाली सेनाले जनाएको छ। उपत्यकाभित्रका सहायक रथी र सोभन्दा माथिका रथी तथा सैनिक श्रीमती सङ्घका कार्यकारिणी पदाधिकारी र आन्तरिक व्यक्तिहरूका लागि 5 किलोमिटरको वाकाथन आयोजना गरिनेछ। प्रतियोगितामा करिब 1150 खेलाडी तथा पदाधिकारीहरू सहभागी हुने नेपाली सेनाले जनाएको छ। फुल म्याराथन जित्ने धावकले नगद 3 लाख प्राप्त गर्नेछन् भने दोस्रो र तेस्रो हुनेले क्रमशः 2 लाख तथा 1 लाख प्राप्त गर्नेछन्। हाफ म्याराथनतर्फ पुरुष तथा महिला दुवैतर्फका शीर्ष 3 स्थान हात पार्नेले 75,000, 50,000 र 35,000 जित्नेछन्। अब मौसम समाचार। आज रातिको मौसम देशको पहाडी भागमा आंशिक बदली रही बाँकी भूभागमा सामान्यतया सफा रहनेछ। देशको उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्तिममा आजको डायरी। सरकारले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अघि बढाउने कसरत गरिरहेका बेला त्यसको विरोधमा भएका सडक प्रदर्शनहरूले आज संघीय राजधानी काठमाडौँ अस्तव्यस्त बन्यो। आज दिनभर काठमाडौँ उपत्यकाका मुख्य सडकहरूमा भएको प्रदर्शनले सर्वसाधारणले शास्ति मात्र पाएनन्। प्रहरी र प्रदर्शनकारीबीच झडप हुँदा अवस्था तनावग्रस्त बन्यो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले जबरजस्ती एमसीसी संसदबाट पारित गर्ने प्रयास नगर्न नेपाली कांग्रेसलाई चेतावनी दिनुभएको छ। सम्मानित नेता खनालले नेपाली जनतालाई गुमराहमा राखेर गरिएको सो सम्झौता संशोधन नभई पारित हुन आफ्नो पार्टीले नदिने अडान समेत दोहोर्याउनु भयो। निर्वाचन आयोगले भोलिदेखि दल दर्ताका लागि आह्वान गरेको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि भोलिदेखि फागुन 15 गतेसम्म दल दर्ता गर्न सकिने आयोगले जनाएको छ।
आयोगमा 106वटा दल दर्ता भएका छन्। आयोगले स्थानीय तह निर्वाचनका लागि संविधानको धारा 271 बमोजिम राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 बमोजिमको ढाँचामा दल दर्ता गर्न आह्वान गरेको हो। अमेरिकाको बन्दुक निर्माण कम्पनीले आफ्नो राइफल प्रयोग गरी विद्यालयमा भएका हत्याकाण्डमा मारिएका परिवारलाई 7 करोड 30 लाख अमेरिकी डलर दिने निर्णय गरेको छ। सन् 2012 मा भएको स्यान्डी हुक हत्याकाण्डका 26 जना पीडित मध्येका 9 परिवारले दायर गरेको मुद्दालाई सम्बोधन गर्ने क्रममा रेमिङटन आर्मर्स कम्पनीले सो रकम उपलब्ध गराउने निर्णय गरेको हो। सातोबाटो युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै मछिन्द्र फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलको उपाधि जितेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मछिन्द्रलाई जित दिलाउन विदेशी खेलाडी नोर्लान नोर्बुजोभले निर्णायक गोल गरेका थिए। जितसँगै शीर्ष स्थानको मछिन्द्रले 11 खेलमा 29 अङ्क जोडेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।